Happy birthday to you! Wow, you can imagine. So, koi ta, koi celebration on the celebrity on the na. Happy birthday to you! Mo pani pare, khushi lagyo. दिदा लाग्नु भएको छ ल मेडम थैंक यू भाई हाम्रो सचिव जी हुनुहुन्छ संस्थाको उहाँले चाहिँ आजको जन्मदिन पर्किन न बल सर हैप्पी बर्थडे खै त ताली नै आएन है ताली सरको नम्बर दाउ हैप्पी बर्थडे टू यू हैप्पी बर्थडे टू यू हैप्पी बर्थडे टू यू हैप्पी बर्थडे दाफे क्या दाफे दाफे को बर्थडे हो र हैप्पी बर्थडे सविता फ्रॉम डाफे सहकारी कालची के ललितपुर आउजु कि विवाह दिन हो यो विवाह दिन पनि हो जन्मदिन हो यो बान्दिने त कि महिना तपाईहरु गए एनिवर्सरी त हैन नि आज हैन नि दाइ यता यता कहाँ कता कुदेको हो आज दिल बहादुर कार्कीजीले बेउला बेउली पनि हुन् के ओहो है सविता नै मान्छे कसो माला लगाएर दाजुभाइले बोलाउनुस् त म खाता लाउँछु नाम लिनुस् ल ल म भन्छु तपाईँलाई मोहन नेम्बाङ मोहन नेम्बाङ मोहन नेम्बाङजी नेम्बाङ दाजुभाइको तर्फबाट मोहन नेम्बाङजी अगाडि आइदिनु हुन अनुरोध गर्दछु मनोहन नेम्बाङ मोहन नेम्बाङ उपेन नेम्बाङ सबैले बोलाउनु उपेन्द्र उपेन नेम्बाङ उपेन नेम्बाङ त्यसैगरी आउनुस् चाहिँ जन्मोत्सवहरू मनाउँदै छौँ खुसी यालीहरू चाहिँ साटासाट गर्दैछौँ तर पनि चाहिँ हामी अलिकति फरक ठाउँमा यो आयोजनाहरू फरक ठाउँमा गर्नुपर्ने भएकोला आयोजना भइरहेको हुँदाखेरि चाहिँ केही कुराहरू पनि चाहिँ म राख्न अनुमति चाहन्छु एउटा खाता विशेष गरेर हामी चाहिँ यहाँनिर आज एकदमै धेरै ऐतिहासिक काम गरिराख्नु भएको छ उहाँहरूले चाहिँ एउटा अनाथलयमा सबैजनाले खुसी बाँड्नको निमित्त चाहिँ आइराख्नु भएको छ होइन यतिकै बोल्छु होला त्यो भएको हुनाले गर्दाखेरि चाहिँ केही कुराहरू हामी विशेष गरेर आज राज्यले नै विभेद गरेको ठाउँमा म आफू पनि हामी त्यही ठाउँमा लागिरहेको छौँ जो राज्यले आदिवासीहरू चाहिँ भिन्न क्षमता भएका अपाङ्गताहरू महिलाहरू मधेसीहरूलाई चाहिँ अहिलेसम्म चाहिँ विभेदको रूपमा राखिरहेको छ यो हिसाबले गर्दा यसले एउटा सम्मान गर्नको निमित्त चाहिँ खुसी दिनको निमित्त चाहिँ यो आज खुसियाली उत्सवहरू यहाँनिर मनाइरहेको छ यो एकदमै धेरै सम्मान छ यो आजको हामी अघि नै आयौँ र यो धेरै वस्तुस्थितिहरू पनि बुझ्यौँ म यही जन्मोत्सवको अवसरमा म के उद्घोष गर्न चाहन्छु भने चाहिँ यहाँको अपाङ्ग सङ्घलाई चाहिँ जो मनकारी महानुभावहरू हुनुहुन्छ उहाँले अघि भन्दै हुनुहुन्थ्यो राज्यले हामीले एउटै पनि सहयोग गरेको छैन सम्मान गरेको छ मलाई धेरैजनाले सम्मान गरेको छ तर पनि राज्यले सहयोग गरेको छैन भन्नुहुन्थ्यो राज्यको पनि चाहिँ उहाँहरू जस्तो भिन्न क्षमतालाई चाहिँ समेटेर लानको लागि चाहिँ ध्यानकर्षण होस् भन्न म चाहिँ हार्दिक अपिल गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु र त्यसै गरेर मनकारी महानुभावहरू यहाँ धेरै मिडियाहरू हुनुहुन्छ मिडियाबाट हामीले सुनिराख्नु भएको होला यो सुनिराख्नु भएको मिडियाहरूबाट यहाँलाई यहाँको अपाङ्गताहरूको अभावलाई सहयोग गरेर चाहिँ सहयोग मिसाइदिनको निमित्त म हार्दिकताका साथ म अपिल गर्न चाहन्छु र विशेष गरेर चाहिँ आजको जो जन्म उत्सव मनाइरहनु हुने चाहिँ एउटा सामाजिक अभियान एउटा भाइरलको रूपमा चाहिँ लागिराख्नु भएको छ उहाँको एउटा चाहिँ सामाजिक अभियन्ता समाजसेवा भनेको चाहिँ त्यो काँध एकदमै धेरै गरौँ हुन्छ त्यो काँधलाई गरौँ काँधलाई चाहिँ एउटा चाहिँ यो पदलाई यो मर्यादालाई चाहिँ सदाभार उच्च प्रतिष्ठाका साथ राख्नको निमित्त चाहिँ हाम्रो मैतीहरूको तर्फबाट समग्र तुम्बाबुहरूको वंशको तर्फबाट चाहिँ आशीर्वाद र उहाँलाई आगामी आउने दिनमा सहयोग गर्न सकिने खालको सहयोगहरू गर्नको निमित्त पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट पनि चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यो यो समाजसेवामा धेरै पार्टहरू हुनुहुन्छ आज मिडियाहरू एकदमै धेरै खुसी लागिरहेछ देखिराखिएको छ तर हामीले के हुन्छ भन्दाखेरि चाहिँ सानो कुरालाई पनि चाहिँ राम्रोसँग सकारात्मक तरिकाले चाहिँ सहयोग गऱ्यो भने त्यो पक्कै पनि राम्रो हुन्छ र अर्को समाजसेवा एक्लैले कहिले पनि सम्भावना हुँदैन यति बेला यो आजको समापन समारोहमा पनि धेरैजनाको योगदान छ यो योगदान गर्नुहुने सबैजनाले म सम्मानका साथ स्मरण गराउन चाहन्छु भाइ बुहारी कसैको काकी कसैको के अरे बुहारी जन्मोत्सवमा आज यसरी हामी
जम्मा भएका छौँ उहाँलाई शुभकामना दिनुको निमित्त र यो शुभकामना यस्तो खालको हुँदैछ ताकि हामी कहिले पनि आइनपुगेको ठाउँमा यो शुभकामना धर्मचरणको शुभकामना दिने कार्यक्रममा हामी सहभागी भएका छौँ र विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सबै हाम्रा नेम्बाङ समाज बाहेकका सबैलाई हाम्रो नेम्बाङ समाजको तर्फबाट नेम्बाङ समुदायको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत पनि हामी गर्दछौँ र यहाँ कार्यक्रममा आइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो यो अपाङ्ग समाज सेवा केन्द्र सञ्चालक अनर जो हुनुहुन्छ उहाँलाई यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा उहाँलाई विशेष हाम्रो समाजको तर्फबाट हाम्रो नेम्बाङ वंशको तर्फबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब यसपछि हामीले शुभकामना हामी सबैको तर्फबाट दीर्घायु र सुस्वास्थ्यको लागि हाम्रो भाइ बुहारी सबितालाई हामी सबैको तर्फबाट शुभकामना दिन चाहन्छौँ। अब हाम्रो लिम्बू भाषामा हो भने लिम्बू तरिकामा हो भने योरिकी हिङ ल तुकमा साङमा गाइल्याङमा बोजेल ल के बोजेल ल भनेर पनि हामी भन्ने गर्छौँ। त्यस्तो धेरै कुरो त म जान्दिनँ, हाम्रो यसरी जीवन हुन्छ त्यस्तो धेरै कुरो जान्ने त म त खालि यसो एउटा दुवटा थपथाप गर्ने मात्रै हो। त्यस कारणले सबै परिवार सुख समृद्ध रहन् र हामीलाई जुन किसिमले यो हाम्रो देश मात्रै नभएर संसारलाई यो कोरोनाको कहरले एकदम समस्यामा पारिरहेको बेला यो जमघटको कार्यक्रम गरी उहाँले गर्नुभएको छ। यो कहर अब कम्तीमा अलिक कम हुनेछ, यो समस्याबाट अब नेपालीहरू पनि बिस्तार बिस्तार पच्न थालेको छ अथवा यो रोगबाट हामी मुक्त हुने दिशामा गइरहेका छौँ भन्ने यो आजको दिनमा सबले चाहिँ के तपाईँको हामीलाई भनिरहेको छ। किन भन्दाखेरि यतिका धेरै जमघट भएर हामी यहाँ यसरी जम्मा भएको सायद मेरो लागि चाहिँ यो लकडाउन पछि पहिलो पटक हो। त्यस कारणले उहाँहरूलाई यो अवसर हामी सबैले दिनुभएकोमा जन्मोत्सव मनाइरहेका बुहारी र भाइ छोरीहरूलाई र यो जुन संस्थामा हामी जम्मा भएका छौँ यो संस्थालाई हामी आभार व्यक्त गर्दछौँ। र हाम्रो याकुम चुम्लुङको महासचिवजीले अलिकति कुरा उठान गर्नुभयो कि हामी हाम्रो गरिबीको कारणले वा अन्य कारणले हामी जुन अवस्थामा गुज्रिरहेका छौँ, जुन शासकीय स्वरूपबाट हामी शासित छौँ त्यसबाट पनि मुक्त हामी कसरी हुने भनेर हामी अब सोच्दै अगाडि बढ्नुपर्छ। को ठिक को ठिक भन्दा पनि के कुरो ठिक के कुरो बिठिक भन्ने कुरो चाहिँ हामीले अगाडि बढाउँदाखेरि अझ यो चाहिँ हाम्रो जमघट र भेटघाट र यो जन्मोत्सवको चाहिँ तपाईँको उपलक्ष्यलाई सार्थक हुन्छ भन्ने मलाई लागेको छ। अब योभन्दा धेरै भनिरहनु पर्ने कुरोहरू छैन किन भन्दाखेरि यस्तो भनाइहरू महान भनाइहरू तपाईँहरू सुन्नुहुन्छ र ठुला ठुला नेताहरूको कुरा सुन्नुहुन्छ, त्यस कारणले हामी जतिको कुरा त्यति मिठोमा लाग्नु सक्छ। यसै कारणले यति भन्दै पुनः फेरि भाइ बुहारीलाई र परिवारलाई म शुभकामना दिँदै र हाम्रा मिडिया कर्मीहरूलाई जसरी यहाँ लाइन लागेर खिचिराख्नु भएको छ उहाँहरूलाई पनि मैले धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद सेवाहरू विशेष आज यहाँ कार्यक्रम गर्नुभयो यहाँका जुन अब सञ्चालक हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद र हाम्रा भाइराल जोडी हाम्रा काका काकीले आज यहाँसम्म आएर उहाँहरूको यो काकीको जन्म आउँदाखेरि धेरै मलाई पनि खुसी लागिरहेको छ र हाम्रो संयुक्त हाम्रो याक्थुङ नेम्बाङ समाज नेपालको नेपाल तर्फबाट
हाम्रा दाजुभाइको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना र अझै पनि योभन्दा धेरै राम्रो कामहरूमा लाग्नुहुनेछ भन्ने मलाई आशा छ र धेरै सङ्घर्ष गर्दै हाम्रा काकीले व्यवसाय हुँदै व्यवसाय गर्दै तपाईँको समाजसेवा गर्नु लागिरहनु भएको छ र अझै पनि योभन्दा धेरै तपाईँको समाजसेवा चाहिँ खानुहोला भन्दै र अर्को यहाँ जति पनि आपाङ्गहरू छन् यति धेरै तपाईँ पत्रकार आउनु भएको छ यो आवाजहरू तपाईँको जति पनि यहाँ अलिक अब मभन्दा अगाडिका वक्ताले बोल्नु भएको छ उहाँले यो बोलेको यहाँ दुःख के कस्तो छ यो कुरा चाहिँ राज्यसम्मले सुनाइ होस् भन्दै फेरि पनि मेरो यहाँ कागले जन्मदिनको शुभकामना दिँदै आज मेरो यहाँ जस्ट दुई शब्द मैले तुमजन चाहिँ धन्यवाद धन्यवाद देवेन्द्र नेमाङजीलाई त्यसै गरी हुनुहुन्छ गजेन्द्र नेमाङ र सविता नेमाङजीको सुपुत्री श्री नेहा नेमाङजी जहाँ पढ्नुहुन्थ्यो त्यहाँका प्रिन्सिपल हुनुहुन्छ प्रणय प्रधानजी उहाँलाई पनि सविता नेमाङजीलाई जन्मदिनको शुभकामनाको छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु प्रणय प्रधानजी धन्यवाद दर्शकजीलाई आजको यस पवन अवसरमा सहभागिता जनाउने मौका प्रदान गरिदिनु भएकोमा सर्वप्रथम नेमाङ परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सविता नेमाङलाई जन्मदिनको पवन अवसरमा सुस्वास्थ्य आज एउटा विशेष दिनमा छ यही दिन हो आजभन्दा धेरै वर्ष अगाडि पाँच थरको चोकमागु भन्ने ठाउँमा जसलाई आज जन्मदिनको शुभकामना दिइरहेको छौँ ती नानीको जन्म भएको थियो विशेष त नेपालले एउटा आत्मविश्वासी एकदम भित्र मनदेखि ठुलो शक्ति भएको एउटा नारी प्राप्त गरेको थिइन् बिस्तारै उहाँको बाल्यकालपछि उहाँको व्यावसायिक जिन्दगी हुँदै आज समाज सेवामा पङ्क्तिमा हुनुहुन्छ नानी जसलाई जन्मदिनको शुभकामना दिनु पाउनु मात्रै पनि मेरो र यसै अवसरमा जहिले पनि नयाँ काम र नयाँ सृजनालाई विश्वास गर्ने उहाँका पति गजेन्द्र नेमाङजी उहाँहरू दुवैलाई यति बेला नानीलाई जन्मदिनको शुभकामना दिँदै यहाँहरू दुवैको दाम्पत्य जीवनको पनि म सुखमय कामना गर्दछु र यो अवसरमा हामी एउटा नयाँ ठाउँमा आएका छौँ र यो नयाँ ठाउँमा जति पनि हाम्रा यहाँ रहनुहुने मैले यसलाई सम्बोधन नगरौँ यहाँ रहनुहुने भाइ बहिनीहरू दाजुभाइहरू एक किसिम अघि हाम्रो क्रियात्याकुम चुम्लुङको महासचिवज्यूले भन्नुभयो जस्तै राज्यको आँखाहरूले सम्भवतः नदेखिरहेको ठाउँमा आज नयाँ कामको आफ्नो जन्मदिनको अवसरमा नयाँ काम गर्नुभएको छ त्यसको लागि पनि बधाई र यो नयाँ काममा पहिला हामीले पढ्थ्यौँ जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्थ्यो तर आवाजविहीनहरूको आवाज जो भुइँ मान्छेहरूको आवाज भनेर जो पत्रकार महोदयहरू हुनुभएको छ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र म सम्बद्ध संस्था क्रियात्याकुम चुम्लुङको तर्फबाट र म एउटा योङहाङ भएको हुनाले नेम्बाङ प्लस हाम्रा तम्बाबुजी बहिनी र नेमाङजी हृदयलाई योङहाङ समाजको तर्फबाट पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरूलाई तपाईँहरूले आफैले मानेको इष्टदेवले अहिले त सबै मान्छेको स्वतन्त्रता अनुसार आफ्नो आफ्नो मनमा आफूलाई विश्वास लागेको देवी देवताहरू मानिन्छ उहाँहरूले मानेको देवी देवताहरूले अब आयुष आराम यस त दिएकै हो तर
यो सुख पनि प्राप्त भएकै होला तर सुख भन्दा पनि मान्छेको मनमा एउटा सबैभन्दा ठुलो कुरो चाहिन्छ खुसी त्यो खुसी दुवैलाई मिलोस् म यो अवसरमा यहाँलाई शुभकामना दिन चाहन्छु र अर्को त्यो खुसी सँगसँगै यहाँको सामाजिक सेवामा जुन कदमहरू छ गजेन्द्र सरको एउटा हामीले त कल्पना गर्न नसकिने उहाँको आँट र हिम्मत छ उहाँको वाक चातुर्यता पनि छ त्यस्तै बहिनीमा पनि ठ्याक्कै सरिसकेको छ यहाँको त्यो वाक शक्तिलाई र यहाँको सामाजिक सेवाको जुन उत्प्रेरित जुन तपाईँहरूको कदमलाई जहिले पनि त्यो अघिल्लो भागमा छलाङ मार्ने यहाँको जोस र जाँगरलाई मैले मानेको तागेरा निवाको मागले कहिले पनि नभटाओस् र तपाईँहरूले मानेको मागले त्यसलाई जहिले परिपूर्ति गरोस् त्यति भनेर मेरो भनाइ सिद्ध्याउँछु नगर धन्यवाद धन्यवाद यासुले युङयाज्यूलाई त्यसै गरी तुम्बापो समाज हङकङका अध्यक्ष देव कुमार तुम्बापोजीलाई पनि शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु देव कुमार तुम्बापो शुभकामना व्यक्त गर्दछु र आउँदा दिनहरूमा यहाँको जीवन सुखमा रहोस् आउँदा दिनहरू उज्जवल रहोस् सफल रहोस् आगे बढेर सबै पुगोस् तर हाम्रो भाइरल जोडी आज 3 महिना नि क्रस भइसकेको छ एकदम खुसी लागिरहेछ र साथसाथै आज सविता म्याम पनि हाम्रो सँगसँगै हुनुहुन्छ र विशेष गरी सविता म्यामलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु सधैँभरि यसरी नै प्रगति उन्नति हुँदै जाउँ र हामी सँगसँगै यसरी अघि बढ्दै जाउँ र गजेन्द्र सर नेमाङ सरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु यति राम्रो सिम्मति पाउनु भएको छ यति धेरै सपोर्ट साथ दिने पाउनु भएको छ एकदमै खुसी लागिरहेछ र नेमाङ परिवारसँग म पनि जोडिन पाउँदा चाहिँ एकदमै एकदमै खुसी लाग्छ र यसको विशेष चाहिँ गजेन्द्र सरलाई नै धन्यवाद दिन चाहन्छु र युकेमा रहनु भएको नगेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु बधाई धन्यवाद अनि बधाई धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई यति नै धन्यवाद भाइरल चियावाली सृष्टि तामाङजीलाई त्यसै गरी सम्पूर्णमा अवगत नै छ सम्पूर्णले चिन्नुहुने अहिले जताततै उहाँको आवाज चाहिँ बुलन्द रूपमा अघि बढिरहेको हुन्छ यहाँ उपस्थित हुनुभएका आदरणीय मिडियाका मित्रहरू र एक हिसाबले भन्नुपर्दा यो जन्मोत्सव राष्ट्रिय महोत्सव जस्तो पो लागिरहेको छ यस बारेमा कि सर्वसाधारण भनिएका मान्छेहरू जब सेलिब्रेटी हुन्छन् नि त्यहाँ मन्त्रीहरूको जन्मोत्सव भन्दा पनि पब्लिकको ज्यादा अटेन्सन हुन्छ ध्यानकर्षण हुन्छ भन्ने उदाहरण आज सुब्बा गजेन्द्र नेमाङ र सुब्बेनी सविताज्यूले प्रस्तुत गर्नुभएको छ र हाम्रो सविता भाउजूलाई जन्मदिनको हार्दिक मङ्गलमय धेरै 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 मुरी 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 शुभकामना उहाँको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवन उत्तरोत्तर प्रगति मनमा रहेका सबै इच्छाहरू पुरा हुन् र उहाँलाई हामी के शुभकामना दिन चाहन्छौँ भने उहाँको आयु राष्ट्रकवि माधव प्रसाद घिमिरेको भन्दा लामो होस् अनि अहिले 100 वर्ष क्रस गर्नुभएका आदरणीय सत्यमोहन जोशीज्यूको भन्दा पनि लामो होस् हामी यो उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ र सविता भाउजूलाई मैले पहिलोचोटि कहाँ देखेको थिएँ म यहाँलाई भन्न चाहन्छु टेलिभिजनको पर्दा मोबाइलको स्क्रिनमा देखेको थिएँ त्यहाँ देखियो त्यसपछि भाउजूसँग अर्को ठाउँमा भेट हो र त्यसपछि मेरो मनमा भाउजूप्रति सदैव श्रद्धा पैदा भयो दाजुप्रतिको विश्वास सधैँ थियो गजेन्द्र नेमाङजीप्रति उहाँ तेज दरार हुनुहुन्छ प्रखर हुनुहुन्छ बौद्धिक हुनुहुन्छ हर हिसाबले कम्पिटेन्ट व्यक्तित्व भनेर मैले उहाँलाई प्रशंसा गर्न चाहन्छु
गजेन देवाङजी को नाम से मैं अहिले सुनेको होइन है फेरि यार म पक्कै भन्दिन्छु मैले उहाँलाई पनि भनेको थिएँ मनोक्रांति को जतिखेर सिक्का जमिरहेको थियो अहिले पनि उहाँहरू मनोक्रांति भनेर सोशल साइटहरुमा मिडियामा धेरै सल्लाउनुहुन्छ र राम्रो काम गरिरहनु भएको छ योगी विकास आनन्दले उहाँको नाम धेरैचोटि लिनुहुन्थ्यो पुरानो सिडी सुन्नुहोस् तपाईँले एकचोटि मैले सुनेको छु जस्तो हाम्रो गोविन्द बोहरा कमान्डर हुनुहुन्छ त्यसपछि हाम्रो गजेन्द्र नेमाङजी हुनुहुन्छ उहाँहरू त्यसको स्टार अभियन्ता हुनुहुन्छ या फेरि अभियन्ता भन्ना साथ यो अलिक गडबडी पैदा भएको छ सच्याएर बुझ्नु होला उहाँहरू चाहिँ रियल अभियन्ता हो फेरि सामाजिक अभियन्ता भनेको होइन फेरि अस्ति भर्खर 2 मिलियन क्रस गरेको एउटा यो भाइ सकी गोरीको भाइ के रे हाम्रो लामो लामो कपाल पाल्नु भएको छ नि हो उहाँकोमा सामाजिक अभियन्ताको छवि तपाईँले देख्नु भएको छ म धेरै लम्बे तान कुरा गर्न चाहन्न मान्छेको निम्ति जन्म र मृत्यु शाश्वत सत्य हो बिचका सबै घटनाहरू भनेको जीवन कटाउने मेलो बेस हो मान्छे जुन दिन जन्मिन्छ जुन बार जन्मिन्छ त्यो बारलाई उसले हमेसा हमेसा याद राख्छ दुनियाँमा थोमस अल्वा एडिसन भन्ने विश्व प्रसिद्ध वैज्ञानिकले आफ्नो नामै बिर्सेका थिए अरे प्रयोगशालामा धेरै दिन बस्दा तर मान्छेले आफ्नो नाम प्लस जन्म मिति जस्तो सुकै परिस्थितिमा पनि भुल्दैन किनभने त्यो उसको विशेष दिन हो विशेष दिन हो यो धरती टेकेको यो पृथ्वीमा निश्चित अवधि सहित रहनको लागि हुन सक्छ म्याक्सिमम परम आयु सहित 150 वर्ष पनि हुन सक्छ कसैको त्यतिसम्म बाँच्न पृथ्वीमा भिसा पासपोर्ट सहित आएको प्राणीको नाम हो मान्छे र मान्छेको जिन्दगी हमेसा हाँसी खुसी जिउनु पर्छ आँसु पनि छ हाँसो पनि छ रोदन पनि छ सबै छ जिन्दगी इन्द्रणीमय छ कहिले घाम लाग्छ कहिले पानी पर्छ कहिले झरी हुन्छ कहिले बादल हुन्छ सृष्टिको नियम अपरम्पार भए जस्तै मान्छेको जीवनमा पनि खुसी सुख दुःख प्रेम करुणा आदि इत्यादि रिस अनुराग हुन्छ यो मान्छेको स्वाभाविक प्रवृत्ति हो मान्छे इनोसेन्ट भएर मलाई हुन त एउटा याद आउँछ हाम्रो गजेन्द्र नेमाङजी एकदम बौद्धिक व्यक्ति हुनुहुन्छ अल आर इक्वल बट सम आर मोर इक्वल भनेर चिन ज्याक्रोसले ब्याक टु नेचरमा इन्टरप्रिटेसन गर्नुभएको थियो भनाइको मतलब मान्छे जन्मजात सबै समान हुन्छ केही चाहिँ विशेष रूपमा समान हुन्छ अरे को हो त्यो विशेष रूपमा समान त्यो भनेको धन्दा सेठ गल्लावाल ठुला ठुला मानिसहरू सिसाका महलमा बस्नेहरू शासकहरू प्रशासकहरू ठुला ठुला चिल्ला चिल्ला कारमा हिँड्ने मान्छे विशेष रूपमा समान हुन्छ अरे हामी जम्मै साधारण मान्छे अहिले गएर न त कहिले कुनै कर्कट धार पत्र ह्याको लागि फेरि पनि हुने सम्भाव दण्ड भेद नीति आदि इत्यादि प्रयोग गरेर फेलफाल झेलझाल ठेलठाल गर्दा पनि फरक पर्दैन भन्न खोजिया होला तर आजको समयमा हर मान्छेको महत्त्व छ उसको विशेष खालको खुबीलाई प्रशंसा गर्नुपर्छ र मैले त यहाँ आउँदा के महसुस गरेँ भने साँचो अर्थमा सच्चा नेपालको इन्द्रणीमय स्वरूप अहिले यहाँ तिलबहादुर कार्कीजीले नेतृत्व गरेको संयुक्त अपाङ्ग केन्द्रमा तपाईँले देख्न सक्नुहुन्छ धेरै बाबु नानीहरूको बिचमा यो जन्मोत्सव मनाइएको छ यसभन्दा अगाडि पनि हामी आएका थियौँ यहाँ धेरै बाबु नानीहरू हुनुहुन्छ र सायद बाबु नानीको लागि पनि केही स्पेसल उहाँहरूले घोषणा गर्दै हुनुहुन्छ यो चखेवा जोडी यो परेवा जोडी यो अत्यन्तै सुन्दर जोडी सविता भाउजू र गजेन्द्र नेमाङजीको जोडीको लागि कुनै गायकले राम्रो गीत गाइदिनु होला मलाई त गलाले धोका दिएको छ त्यस कारण गाउँभन्दा पनि सक्दिनँ र उहाँहरूलाई यति भनिसकेपछि शुभकामनाका 2 शब्द भन्नुभएको थियो कति 2-3 हजार कति थियो माफ माग्न चाहन्छु र म अन्तिममा के भन्न चाहन्छु भने गजेन्द्र नेमाङजीले जहिले पनि दुखी गरिबको लागि केही गर्नुपर्छ खास केही काम गर्नुपर्छ भनेर सोच्नुहुन्छ रोगी असहाय गरिब बालबालिका दुखीहरूको निम्ति तिलबहादुर कार्कीजीले स्तुत्य पहल जो गर्नुभएको छ त्यसमा होस्टमा ऐसे गर्नको निम्ति पनि हामी तयार छौँ जन्मोत्सव मनाउनु त यसरी मलाई पनि लोभ लाग्यो है मैले पनि बहिना राखेँ अर्कोचोटि यहीँ जन्मोत्सव मनाउँछु किनभने समाजको लागि केही गरेर जन्मदिनलाई सेलिब्रेसन गर्नु जस्तो भव्यतापूर्ण काम केही पनि हुँदैन तपाईँलाई थाहा छ अस्तित्ववादी दार्शनिक अल्बियर कामु हरेक आफ्नो जन्मदिनमा जब केक काटिन्थ्यो माइन्ड ठोकिन्थ्यो त्यतिखेर रुनुहुन्थ्यो अरे किनभने
मेरो आयु एक वर्ष छोटियो भनेर तर हामी कति सुखी छौँ हामी कति प्रसन्न मुद्रामा हुन्छौँ हामी त आफ्नो आयु एक वर्ष घट्यो भन्दैमा चिन्ता गर्दैनौँ हाँस्छौँ सेलिब्रेसन गर्छौँ यही हो हाम्रो खास विशेषता हामी नेपालीहरूको हामी देशभक्तहरूको विशेषता यही हो यहाँ सबै जाति भाषा वर्ण लिङ्ग आदि इत्यादि हटाएको छ र सबैको आदर कदर भएको छ म सबैलाई फेरि पनि सेवालो भन्न चाहन्छु सेवा भन्न चाहन्छु जोजोगोपा भन्न चाहन्छु फ्याफुल्ला भन्न चाहन्छु अनि छुटेको के छ नमस्कार होला नमस्कार पनि भन्न चाहन्छु र भाउजूलाई आज सविता भाउजू सविता नेम्बाङ भाउजूलाई उहाँको शुभ जन्मोत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना फेरि टक्र्याउन चाहन्छु उहाँको सुस्वास्थ्य होस् दीर्घायु होस् उत्तरोत्तर प्रगति होस् बाबु नानीहरूको पनि जय कल्याण होस् नेम्बाङ कुलको इज्जत र बाबु नानीहरूले सातौँ आसमानमा पुर्याइदिनुहोस् देश विदेशमा तपाईँहरूको नाम चम्कियोस् काम पनि भव्य सभ्य गरिमामय होस् र यहाँले आँटे चिताएका सबै कामहरू पुरा हुन् पूर्वाञ्चलबाट उदाएको यो सूर्य संसारभरि चहक र महक बोकेर फेरि पनि अगाडि बढोस् म यही भन्न चाहन्छु र विस यु अल द बेस्ट अलवेज बी ह्याप्पी भन्दै मेरो मनका शुभकामनाका शब्दहरू यही टक्र्याउन चाहन्छु शुभकामना छ है शुभकामना धन्यवाद धन्यवाद पुण्य गौतमजीलाई त्यसै गरी यही संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका ओनर हुनुहुन्छ श्री तिल बहादुर कार्कीजी उहाँलाई पनि सविता नेम्बाङजीलाई जन्मदिनको शुभकामनाको छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद सञ्चालक बहिनी आदरणीय पत्रकार बन्धुहरू लगायत संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट टिम मेम्बर लगायत 48 उहाँको सहयोग बालबालिकाको तर्फबाट आदरणीय भाउजू सविता तेम्बाङको जन्मदिन अवसर पारेर आज यहाँ कार्यक्रम गर्नुभएकोमा छ म उहाँलाई अनि गजेन्द्र नेम्बाङ लगायत भाउजू लगायत सम्पूर्णलाई म धेरै धेरै लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु र अगाडि बढ्दै जानुहोस् आदरणीय मेरा भाउजू दाजु भनिन्छ भाउजू भनेको आमा छोरा भने दाई भनेको बाउ छोरा हो बाउ पछिको दाई बाउ हुन्छ अरे आमा पछिको भाउजू पनि आमा हुन्छन् अरे र आज यो कार्यक्रम आयोजना उहाँहरूले गर्नुभएको र तपाईँहरू कति मित्र मेरो भाइ बहिनीहरू थाहा पाउनु भएको होला आज यो मेरो होइन कि आज तपाईँहरूको म भन्ने गर्छु क्या म जबसम्म हरेस खाँदैन मेरो जिन्दगीले तबसम्म म खनि नै रहन्छु म मरेर गए तापनि क्यामेरा कहिले मर्दैन अनि म मैले भोलेका शब्दहरू कहिले मर्दैन र आजको दिन लाखौँ लाखौँ शुभकामना भाउजूलाई दिन चाहन्छु भने म हिजो मर्न हिँडेको पूर्व पाँच सरङ डाँडा वार्ड नम्बर 4 म जन्मेको मान्छे हो आमाको गोठबाट म अपाङ्ग जन्मेँ त्यसपछि मेरो आमा र मलाई गाउँबाट निकाले अलसिनले यस्तो 24 अपाङ्ग छोरो जन्मेँ भनेपछि त्यो आइमाईको के दोष त्यो महिलाको के दोष र मेरो आमालाई केही नहोस् भनेर म 9 उमेरमा 2029 जन्म भने 2038 4-15 बुधबारको दिन म पशुपति आलेघाटमा आएको थिएँ 4 बिखाएँ त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेँ र 25 पुलिसको रोबरमा निकाल्दाखेरि 551,025 भएको थियो त्यही पैसाले आएर कर्म दिने बाबु भनेको छु मलाई लोभ छैन 48 पुग्यो अब कति बाँकी छ र मैले एउटा सादा फुलबारी बनाएको छु एउटा पकाउने भाँडो भने एउटा घर बनाएको छु त्यसमा चामल सबैले हाल्नुपर्छ एक मुठी चामल हाल्यो भने त्यो एक मुठीले 100 बन्छ अनि 100 500 बन्छ त्यस कारणले तपाईँले जहाँ जहाँबाट भूमिका खेलिदिनु भएछ देश विदेशबाट लगायत पत्रकार भाइ बहिनीहरू लगायत कलाकार लगायत सम्पूर्णले आफ्नो ठाउँबाट भूमिका खेलिदिनु भएको छ यो मेरो होइन कि तपाईँहरूको र यदि थाहा हुन्छ कि निस्वार्थमा लाग्ने मान्छे निस्वार्थमा हिँड्ने मान्छे कहिले पनि पछि हट्दैन र कहिले पनि पछि डराउँदैन र त्यस्ता व्यक्ति त्यस्ता मान आज 751 बढी अवार्ड पाएको थियो त्यो मैले साँच्चै राम्रो काम गरेँ भनेर कल्पना गरेँ भनेर सबैले माया गरेर अवार्ड पाएको
त्यतिकै पाएको होइन, त्यो अभाव मैले लिएर जान्न। त्यस कारणले गर्दाखेरि तपाईँले यदि देश विदेशमा हुनुहुन्छ भने यो नानी बाबुहरूको लागि सहयोग गर्नुहोस्। मिडियाले आफ्नो ठाउँमा आफ्नो भविष्य आफ्नो उसमा चाहिँ भूमिकाहरू निभाइदिनुहोस्। यो संस्था भनेको मेरो होइन कि पवित्र मन्दिर, र यो संस्था जति पनि पत्रकार हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ, जति पनि सहयोगी भावनाहरू हुनुहुन्छ, हरेक ठाउँबाट तपाईँहरूले गर्नुभएको योगदान अवश्य तिलबहादुर कार्कीले पुरा गरेर ढुङ्गाको अक्षरमा नाम लेखेर मात्रै तिलबहादुर कार्की मऱ्यो भने आत्मा शान्ति हुन्छ। नभए होइन भने तिलबहादुर कार्कीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अन्तर्राष्ट्रियसम्म तिलबहादुर कार्कीले तिलबहादुर कार्कीको संस्था होइन, तिलबहादुर कार्कीको बच्चाहरू होइन, आम नेपाल नेपाली आमाहरूको बच्चाहरू, नेपाली बाबा बाबाको आम बच्चाहरू, सबैको बच्चाहरू कसलाई रहर गर्छ। त्यस कारणले गर्दाखेरि आज सविता फल्सुङ लगायत गरिन नेमाङ दाईलाई पनि आजको जन्मदिन अवसर पारेर नानी बाबुहरू ह्याप्पी अनि खुसी अब केक पनि काट्नेछु। र केक काट्नु भन्दा अगाडि पनि तपाईँहरूलाई मायाको तिर यो संस्थाले धेरै छ, जो जो पाँचतरे समाजहरू आउनुभएको छ, पाँचतरे दिदीबहिनीहरू आउनुभएको छ, दाजुभाइ आउनुभएको छ, उहाँहरूलाई पनि आज पाहुनाहरूलाई पनि हामीले यो संस्थाले आज फौजुको जन्मदिन अवसर पारेर मायाको तिर यो संस्थाले दिँदै छ। कुनै दिन बाटो नभिराइकन तपाईँहरू पनि तपाईँहरूको छोराछोरीको बर्थडे होला, तपाईँहरूको एनिभर्सरी होला, तपाईँहरूको पितृको नाममा हामी त्यहाँ गएर इच्छा खुवाउन भनेर तपाईँहरूलाई मन नाम लेख्नका लागि अथवा मन सम्झिनका लागि आज मायाको टिम संस्थाले दिँदैछ र टिम मेम्बर लगायत सबैले दिन्छ र मैले सविता फाउजु लगायत गजिन नेमाङ गाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र लाखौँ लाखौँ शुभकामना उत्तरोत्तर प्रगति होस् अनि चिताएको कामहरू पुगोस्, लड्दा पनि खेत नलागोस् र सोचेको कामहरू पुगोस् भन्दै संस्थाको तर्फबाट टिम मेम्बरको तर्फबाट 48 अनाको साथ बालबालिकाको तर्फबाट हामीले ह्याप्पी बर्थडे लाखौँ लाखौँ शुभकामना दिने दुई सप्ताह यहीँ टुङ्ग्याउँछु। धन्यवाद, थ्याङ्क यू, धन्यवाद तिलबहादुर कार्कीज्यूलाई। त्यसै गरी हुनुहुन्छ सबैको माझमा वैशाखी डङ नामले चिनिनुहुने नरनाथ गौतमजीलाई पनि सविता नेमाङजीलाई जन्मदिनको शुभकामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नरनाथ गौतम हेलो, सम्पूर्ण पत्रकार महोदयहरू र सम्पूर्ण देशभक्त वरिष्ठ दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र आज आदरणीय वरिष्ठ समाजसेवी सविता मेरो भाउजू हुनुहुन्छ, प्यारो भाउजू, उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु र देशैभरि 3 करोड जनता तर्फबाट र अपाङ्ग अस्त जनाउनु घाइतिर यहाँका संयुक्त अपाङ्ग एकता केन्द्रका बाबु नानीहरूको तर्फबाट पनि फेरि पनि लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। अब म धेरै भाषण गर्न चाहन्न, यस्तो विभिन्न सङ्घ संस्थामा हजुरहरूको खाँचो छ, दाजुभाइ तथा दिदीबहिनीहरूको खाँचो छ, यसै गरी सबैको सङ्घ संस्थामा पुग्दिन गइदिन आइदिन म अनुरोध गर्दछु, किन यस्तै बेला त हो नि होइन, बर्थडे पर्दाखेरि विभिन्न बुवाको आमाको खाना खुवाउने दिनमा यस्तै हजुरले यस्तै कार्यक्रम गर्दै यस्तो विभिन्न सङ्घ संस्थालाई चाहिँ अहिलेसम्म सहयोग गर्दै आउनु भएको छ, धेरै खुसी लागेको छ। आज सविता म्याडमजी आउनु भएको छ, के अरे भाउजू आउनु भएको छ, त्यसरी आदरणीय मेरा गजेन्द्र नेमाङ मेरा आदरणीय दाई आउनु भएको छ, खुसी लाग्छौँ। म धेरै भाषण गर्न चाहन्न, भाषण गर्ने ठाउँमा एक्सनमा लिने एक्सनमा उत्रिने ठाउँमा चाहिँ नरनाथ गौतम छोड्दैन कसैलाई पनि, त्यसको बारेमा म अगाडि बढ्नेछु र आज चाहिँ छोटो मिठो यही नै भनाइ टुङ्ग्याउँदै म बिदा हुन्छु। हस्त, नमस्कार। तिम्रो नाम के हो भन्नु? ओके, अनिसाजीले चाहिँ हाम्रो सानो नानी हुनुहुन्छ, उहाँले केक काट्नुहुन्छ, अब यो लाइटर खाइ नियम एउटा यस्तो हुन्छ कि तपाईँसँगले अब चाहिँ हाम्रो केक काट्ने कार्यक्रम सञ्चालन गइरहेको छ, पहिला यो बाल्ने के जब उहाँले केक काट्नुहुन्छ त्यस्तो चाहिँ
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Kavita Nemanga. Happy birthday to you. Okay, pause. नानीहरुको लागि ह्याप्पी बर्थडे कहिले भन्नु भएको ह्याप्पी बर्थडे म हामी चाहिँ सबभन्दा 48 जनामा सबभन्दा कान्छु हो है नानीलाई केक सँगै काटेर उहाँलाई खुवाएर हाम्रो बर्थडे चाहिँ आज सेलिब्रेट त्यो धागो धागो फाल्दियो धागो फाल्दियो अब सविताले माङजीले आफ्नो श्रीमानलाई खुवाउनुहुन्छ है त श्रीमानले हैन हाम्रो हङकङ अध्यक्ष बाजे का हुनुहुन्छ झर्यो कता साइन राख्नुस् न भाइ नेपकिन का छ नेपकिन ल्याउनु न बाजेले लो पले बाजे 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 ए मेरो बाजे अब मेरो बाजे दादुजी नेपकिन के छैन नेपकिन छैन के पहिले खुवाउन त्यसै ए हो सविता नेमाङजीको बर्थडे सेलिब्रेसन हुँदैछ हात खाले नराख्नुहोस् है बजाउनुहोस् है हात खाले नराखिदिनु देखिरहेको छ हाम्रो सम्पूर्ण महानुभावहरू कृपया ताली बजाइदिनु होला ए अब यो त काटिसक्यो खोल्नु न यसमा लाग्छ लाग्न चाहिँ गरेँ कि नगर्ने हजुरको इच्छा यहाँ लाग्छ अघि नै नकाटिकन गरेको भए बेटर हुन्थ्यो सायद यहाँ लाग्छ नि ऊ यता क्यामेरातिर हाल्दै पनि फरक पर्दैन हाल्दै एकदमै सेलिब्रेसन हुँदैछ है रमाइलो हुँदैछ कृपया सम्पूर्णले ताली बजाइदिनु होला सम्पूर्णले ताली नरुक्नुहोस् है तालीलाई स्टप नगरिदिनुहोस् प्लिज ह्याप्पी बर्थडे टु यु वाह निकै रमाइलो छ खै त कोही सेलिब्रेसन गर्नुहुन्न सर भेटै गर्नुहुन्न म पनि परेँ खुसी लाग्यो नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।